सो पार्किङसम्म के पुग्नु है, यहीँनिर ल्याएर चाहिँ यहाँनिर जादुगरमा बाइक निकाल्छु। कुन बाइक किने मैले त्यही बाइक। अब यो साँच्चै दिएर यामा भने त थाहा भइहाल्यो है। ल जादु गरौँ जादु गाइज। गाइज बाइक बेचियो होइन, बाइक बेचेपछि अब हिँड्दै हेलमेट लाएर भ्लग बनाउनु परिरहेछ, गाह्रो छ। त्यही भएर म हिँड्दै अफिसबाट झर्दैछु। अब हिँड्दै हो कि कुनै अरू बाइक लियो कि तपाईँहरूलाई कस्तो उत्सुक भइरह होला नि त होइन। पिटु त सोल्ड भयो, कुनै बाइक छ यहाँ पार्किङमा त छैन, फेरि पछाडि अर्को पार्किङ छ, अर्को पार्किङमा छ कि कुनै मेरो बाइक। सो पार्किङसम्म के पुग्नु है, यहीँनिर ल्याएर चाहिँ यहाँनिर जादुगरमा बाइक निकाल्छु। कुन बाइक किने मैले त्यही बाइक। अब यो साँच्चै दिएर यामा भने त थाहा भइहाल्यो है। ल जादु गरौँ जादु गाइज। ल है त बाइक हेर्नु तपाईँहरूले, ए मैले लिएको बाइक होइन, जादु गरेर निकाल्नु मजा आउँछ नि त होइन केटा हो। यो कुन बाइक हो तपाईँहरूलाई मजाले थाहा छ होला, राम्रोसँग थाहा छ होला। दिस इज यामा FZ FG25 होइन। यो बाइक नयाँ बाइक त पक्कै होइन होइन, तपाईँलाई थाहा नै छ यो बाइक कसको बाइक भनेर नि तपाईँलाई थाहा होला नि त होइन। So the good news is I got a FG25 अनि त्यही FG25 मा चाहिँ म भ्लग गरिरहेको छु। आज लिएको एक हप्ता बढी भयो, लगभग भनौँ 1 हप्ता भयो। अनि लिगल वर्क्सहरू थियो, अलिअलि लिगल वर्क्सहरू पनि आज कम्प्लिट भयो। अनि काटिन्छको भ्लग पनि एडिट गर्न बाँकी थियो, के हो जस्तो होइन। अनि एउटा पोस्ट गरेँ, अब एउटा एडिट गर्न बाँकी छ। अनि त्यही भएर पनि मैले यो बाइकको भ्लग बनाउनु पाएको थिइनँ, खिच्न पाएको थिइनँ होइन। सो आज चाहिँ अब अँध्यारो हुन लाग्यो होइन, अफिसबाट निस्किँदै 5:30 भयो। त्यही पनि आज चाहिँ म भिडियो खिच्छु, आज म भ्लग गर्छु भन्ने जस्तो लाग्यो कि। त्यही सोचेर चाहिँ मैले गोप्रो ब्यागमा हालेको थिएँ गाइज। गोप्रो यसको पन्च मिठो छ क्या, हुन्छ नि त। अब जाँदै गर्दाखेरि म के कुरा गर्छु भन्दाखेरि होइन, यो बाइक मैले किन लिएको त, मेरो त भिटु धेरै राम्रो थियो नि त। भिटु त राम्रो थियो अनि धेरै राम्रो होइन, जस भिटु त मेरो लागि दामी थियो त नि। तर मलाई किन FG25 किन्न मन लाग्यो त केटा हो, वाइ डु यु थिङ्क? तपाईँहरूले कतिले नोटिस गर्नुभएको थियो थिएन हाइवेतिर होइन, यसले पावर ल्याक गर्छ होइन। तपाईँहरूले कति सुनिरहनु भएको थियो होला नि त मेरो भिडियोमा होइन। कहिले सिन्धुपाल्चोको भ्लगमा, कहिले पोखरातिर जाँदा सब होइन, कति पावर ल्याक गरे यो बाइकले, कति पावर ल्याक गरे भने यस्तो मात्रै हुन्थ्यो नि त। सो त्यो पावर ल्याकले चाहिँ मलाई अलिकति तनाव दिइरहेको थियो, जामले झन् तनाव दिला जस्तो छ। आज हुने हो दाल भात खाएर काम छैन, मकै खाने हो दाल भात खाएर काम छैन, मकै खाने हो। कस्तो मजा आएको छ कि मकै खाने हो भन्ने एलेक्स बहादुर नेपालीको गीत होइन। विन्ड नोइज वाइल्ड छ केटा हो होइन। अब म के भन्दै थिएँ भने लाइक यो बाइक मैले किन लिएको भन्दाखेरि त्यही अब एउटा भनेको त पावर ल्याक एकदम थियो त्यो बाइकमा, अलिकति हाई एन्ड त यसको पनि त्यस्तो बबाल त छैन है, जोस् राम्रो छ त्यसको भन्दा। अनि त्यही भएर चाहिँ मेन रिजन त्यही नै हो होइन। अनि त्यसपछि अर्को त्यही नै मेन रिजन भनेको त पावरै भन्छु म है। अलिकति पावर कम फिल भइरहेको थियो त्यो बाइकमा, जस राम्रो छ है। फेरि FG फेरि राम्रो छ, एकदम धेरै राम्रो छ होइन। के भन्नु, अब आफ्नो क्यापेसिटी बढाउनु मन लाग्यो जस्तो लाग्यो कि। अब कस्तो हुन्थ्यो, पहिला हिरो एक्सट्रिम थियो मेरो, हिरो एक्सट्रिममा मैले राइड गर्न हल्का फुल्का हुन्छ नि त कन्ट्रोलिङ, त्योबाट डेभलप भयो मेरो। अनि V2बाट मैले धेरै नै कुरा सिकेँ होइन। V2को ठाउँ चाहिँ मेरो लाइफमा कुनै बाइकले लिन सक्दैन जस्तो लाग्छ।
रिसेन्ट इयर्समा होइन। अब पछि आउने कुराहरू त छँदै नै छ। सो भिटुले मलाई धेरै कुरा सिकायो, धेरै ठाउँ घुमायो होइन। अलिकति इमोसनल भइथ्यो म जस त्यो भिटुलाई उता लगेर छोड्ने बेलामा। यो के भ्लग गर्न टाइम यही हो गाइज होइन। अँध्यारो अँध्यारो हुन्ला होइन। अब के देखाउनु देखिहाल्नुहुन्छ तपाईँहरूले जोस्। अनि यही कामहरूमा म बिजी थिएँ क्या खास। अब बाइक लिने भनेपछि बाइक बेच्ने भयो, यता त्यता अकडम पकडम क्या पकडम भन्थ्यो क्या। त्यही कुराहरूमा बिजी भएर चाहिँ भ्लग अलिकति कम आइरहेको थियो। त्यो कुरा पनि भयो, अफिस कलेज यताउतिले गर्दाखेरि पनि अलिकति बिजी भइथेँ। अनि यो बाइक किन लिएको भन्ने कुरा गर्दै थिएँ म, फेरि भावनामा बगिहाल्दो रहेछ यार गाइज। सो मैले त्यही हो मेन पावरको लागि लिएको होइन। अनि मस्कुलर छ लुक्स पनि। अनि अर्को भनेको कस्तो भने साथीको हो नि त यो बाइक, प्रसिद्धको हो नि त, तपाईँहरूले देखिरहनु भएको बाइक हो यो उसको। अनि मैले पहिल्यैबाट किनेदेखिबाट मैसँगै हिँडिरहेको देखिरहेको चलाइरहेको बाइक हो। अनि त्यही भएर कसरी मेन्टेन गराएको छ त्यो पनि राम्रोसँग थाहा छ। नत्र हत्तापत्ता म सेकेन्ड ह्यान्ड बाइक लिने मान्छे त होइन होइन। अनि यो बाइक चाहिँ मेरो लागि एकदम वेल नोन छ कि। अनि त्यही भएर चाहिँ म ढुक्क आँखा चिम्लेर मैले यो बाइक लिएको हो होइन। अनि प्रसिद्धले कुन लियो भनेर कसैले सोध्न चाहनु भएको छ भने चाहिँ होइन सुरुमै क्लियर गरिदिइहालौँ। अब प्रसिद्धले 2-4 महिनापछि MT-09 किन्छ कि चाहिँ हस्की किन्छ होइन। अनि त्यसपछि भनौँला प्रसिद्धले कुन किन्यो भनेर। अनि अहिले त केही नभनौँ, अहिले बाइक चढाएन केटोले। सो मेन त पावर हो होइन। अब हाइवे हिँड्दाखेरि पनि पावर ल्याग हुँदैन। मिड एन्ड यसको दामी छ होइन। टप एन्ड त उस्तै नै त होइन, अलिकति बढी छ यसको छन चाहिँ। अनि सब कुराहरू जस त्यसको लागि मैले बाइक साटेको। तर भिटुले मलाई धेरै ठाउँमा पुऱ्यायो, धेरै ठाउँमा अलिकति टाइम नभएर भिटुको लागि एउटा फेयरवेल भिडियो बनाउनु मन थियो मलाई, त्यो पनि पाइएन होइन। सो नो प्रब्लम होइन। यस्तै हो लाइफमा, मेटेरियलिस्टिक कुराहरू प्रति त्यति धेरै फिलिङ पनि हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। मेटेरियलिस्टिक कुरा हो नि त, इमोसनल कुरा भनेको छँदैछ होइन। इमोसन्स भन्दा ठुलो कुरो त केही हुँदैन। जस अब जे कुराको सुरु छ त्यो कुराको अन्त्य पनि छ भनेर चित्त बुझाउनुपर्छ भने जस्तो हुन्छ क्या। ठिकै छ होइन। जस त्यो गुमाएर मैले केही राम्रो पाएँ नि त होइन। त्यहीमा खुसी छु होइन। तर धेरै कुरा लास्टै याद आउँछ मलाई भिटुको के भइरहन्छ। अनि मेरो बाइक त्यही हो पो हो जस्तो लाग्छ कि आजकल होइन। एक हप्तामा त्यस्तो लाग्न थालिरहेको छ। ठिकै छ होइन। जिन्दगी रमाइलो जाँदैछ 25 मा। अब हाइवे हिट गरेपछि झन् मजा आउँछ। कालिम्पोङबाट आएको भोलिपल्टै पर्सिपल्ट मैले बाइक बेच्दै थिएँ। अनि अब यो बाइकमा लङ राइड चाँडै चाहिँ आउनेवाला छैन गाइज है। अब अलि पछाडि भनेको छँदैछ आफ्नै हो। लङ राइड लिएर जानु मन लाग्छ यो बाइकको यो पन्च देख्दाखेरि के एकदम मिठो छ क्या, पन्ची छ क्या। सो गर्नुपर्छ त्यो पनि होइन। अनि अब मैले अब भिटु सेल भनेर कति भने भिटु सेल गर्दा यो बाइक सेल गर्दा कस्तो के गर्ने भनेर शुद्ध भिडियो बनाएँ होइन। तर त्यो थ्रुबाट सेल भएन। अलिकति बेच्न अलिक ढिला भएको भएर मैले हतारमा अलिकति सस्तै पैसामा दिएँ। अनि त्यही हो गाइज है। रमाइलो छ जिन्दगी होइन। काम बिजी हुनुपर्छ मान्छे भएर, कत्रै बिजी भइया होइन आजकल। म यो बाइकको फिचरहरूको बारेमा भन्छु है त गाइज है। यो बाइकको मेन खतरा फिचर भनेको चाहिँ होइन यसको टर्क हो क्या। टर्क यस्तो मिठो पन्ची टर्क छ क्या। उकालोमा जाऊ 3 जना बस जस्तो सुकै उकालो मो गर्दै तानिदिइहाल्छ क्या। टर्क हो क्या सबभन्दा बेस्ट पार्ट यसको। पावर अनि ऊहरू चाहिँ त्यो ठिकै हो होइन। यो सेगमेन्टको लागि ठिकै नै भन्छु म होइन। राम्रो चाहिँ होइन। तर यसको टर्क चाहिँ हुन्छ नि त बबालै हो क्या टर्क यार। पावर फिगर अनुसारको टर्क चाहिँ बब्बाल हो क्या। सबभन्दा बबाल यसको टर्क हो होइन। अनि अरू त यामाहाको इन्जिनको के कुरा गर्नु, इन्जिन भने त बबालै भइहाल्छ जसरी पनि जे होस् होइन। धेरै कुराले भिटु नै राम्रो थियो, धेरै कुराले यो पनि राम्रो छ होइन। तर अलिकति पावरकै कुरा चाहिँ आयो होइन किनबेच गर्नुभन्दा अगाडि। यस्तै हो मिठो पन्ची छ। अब
कहाँबाट के बोल्दै आइसकेँ म थ्याङ्क यू गाइज होइन अब आज यति नै गरौँ तपाईँहरूलाई केही क्वेरी छ भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा इन्स्टामा डिएम गर्न सक्नुहुन्छ इन्स्टाको लिङ्क डिस्क्रिप्सनमा छ होइन अनि लाइक गर्न सक्नुहुन्छ भिडियो मन पऱ्यो भने होइन अनि यो बाइकको लङ राइड कहाँ चाहिँ जम्मा भनेर तपाईँहरूले रिकमेन्ड गर्न सक्नुहुन्छ शनिबारतिर मिल्ने गरी 2-4 घन्टाको राइड चाहिँ म जान सक्छु तपाईँहरूको रिकमेन्डेसनमा सो त्यो सजेस्ट गर्न सक्नुहुन्छ सो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला सब्सक्राइब गरिसकेपछि बेल आइकन दबाउन नबिर्सिनु होला अर्को भिडियोमा वेट भइहाल्छ होइन So that's it for today guys. Rider Baje signing off. See you in the next video. Boom boom boom. Bye.